थुप्रै यहाँ के बसिरहेको छ। केरा व्यापार चाहिँ राम्रै भइरहेछ। मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु भने खासै यो हिजोदेखि आजसम्म चाहिँ यात्रा गरेछ मेरो लागि, किनकि 6 बजे पुग्नुपर्ने मान्छे काठमाडौँ, अहिले 6-7 बजीसम्म है दुमकुबास यस्तो छ अवस्था। त्यही जान्छ अवस्था नरहेछ। त्यही जाम बुटोलदेखि काठमाडौँ आउँदै हुनुहुन्छ भने कलकत्तादेखि पुरै दुमकुबासको पुल भएको चाहिँ भन्दा अगाडिसम्म पुरै यस्तो कष्टकर छ। आजको एकदमै नाजुक छ अनि यात्रा गर्नु चाहिँ धेरै गाह्रो छ। 12 घन्टामा मैले यही भाँचे पुग्ने आइपुगेँ बुटोलबाट। र यो जाम परेर यो दुमकुबास हुँदा यता खोलासम्म यो जाम परेर यस्तो अवस्था छ। जामको अवस्था